हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई भ्यूटेक नेपालको अर्को नयाँ भिडियोमा। फेरि पनि तपाईहरुको सामु चाहिँ अर्को नयाँ मोबाइलको चाहिँ अनबक्सिङ लिएर उपस्थित भइ नै सकेको छु। आज चाहिँ हामीसँग वानप्लसको तर्फबाट चाहिँ सबैभन्दा सस्तो मोबाइल रहेको छ, अहिलेसम्मकै सबैभन्दा सस्तो मोबाइल रहेको छ, वानप्लस नर्ड N100 रहेको छ। आज चाहिँ हामी यही मोबाइलको चाहिँ अनबक्सिङ गर्नेछौँ। यो चाहिँ नेपाल मार्केटमा चाहिँ अफिसियली रूपमा चाहिँ लन्च भइसकेको छ होइन, अनि त्यसै गरी एमजी मोबाइलहरूमा पनि उपलब्ध रहेको छ। यदि वानप्लसको फ्यान हुनुहुन्छ भने अनि एकदम सस्तो मोबाइल खरिद गर्न चाहनुहुन्छ भने चाहिँ वानप्लस नर्ड N100 चाहिँ आइसकेको छ। अनि त्यसै गरी अरू कुनै फोनहरू पनि लिन चाहनुहुन्छ भने एकचोटि चाहिँ एमसी मोबाइल हाउस चाहिँ भिजिट गर्न सक्नुहुन्छ। आज चाहिँ यही वानप्लस नर्ड N100 चाहिँ अनबक्सिङ गर्नेछौँ। अब चाहिँ ढिलो नगर चाहिँ भिडियो स्टार्ट गरिदिउँ, यही वानप्लस नर्ड N100 अनबक्सिङ गरिदिउँ है त। ल अब चाहिँ भिडियो स्टार्ट गरिदिउँ। सुरुमा चाहिँ आउट ओभरभ्यूको कुरा गरौँ। सुरुमा बक्स नै एकदम कडा लाग्यो होइन, वानप्लस नर्ड अनि त्यसै गरी N10 जस्तै नै रहेको छ, त्यस्तो एकदम चिप फिलिङ चाहिँ आउनु बक्स समात्दा पनि। अनि त्यसै गरी साइडमा सुरु अगाडि त N100 नै लेखेको छ, अनि त्यसै गरी वानप्लसको ब्रान्डिङ, अनि तलपट्टि चाहिँ अथराइज यताउता भनेर लेखेको छ भने साइडमा चाहिँ एकदम ब्ल्याकमा ब्ल्याक कलरमै चाहिँ वानप्लस नर्ड लेखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ कि नै। अनि त्यसै गरी यो चाहिँ हामीसँग भएको चाहिँ 4GB 64GB भेरिएन्ट रहेको छ। नेपाली मार्केटमा लन्च भएको पनि 4GB 64GB भेरिएन्ट नै हो। अब चाहिँ मेन खोलिदिइहालौँ है त। मोबाइल अनबक्स गरिदिउँ है त। लेट्स अनबक्स। ओ ल, डिब्बालाई चाहिँ साइडमा राखिदिउँ। सुरुमा चाहिँ पेपर बक्स नै पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ पेपर बक्स रहेको छ। खोलिदिउँ है त। सिम इजेक्टर टुल पाउन सक्नुहुन्छ, अनि त्यसै गरी पेपरहरू, युजर गाइड, अनि त्यसै गरी इन्फर्मेसन गाइड, अनि वारेन्टी कार्डहरू भयो। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ मोबाइल नै रहेको छ, देख्न सक्नुहुन्छ मोबाइल। ओ माई गड, ल मोबाइल नै रहेको छ। एकैछिनमा यो मोबाइल पनि हेर्नेछौँ। त्यसपछि चाहिँ अब चार्जर पनि होइन, वानप्लसकै जस्तो चार्जर छ के छ त्यो पनि हेरिदिउँ न। त्यो चाहिँ 18 वाटको चार्जर पाउन सक्नुहुन्छ। आउट अफ द बक्स चाहिँ 18 वाटकै चार्जर रहेको छ। केबल चाहिँ रेड कलरमै रहेको छ। त्यसै गरी 18 वाटको चार्जर पाउन सक्नुहुन्छ। एकदम बक्स प्याकेजिङ चाहिँ एकदम राम्रो नै गराएको छ, अरू चाहिँ केही रहेको छैन यहाँ चाहिँ। अब चाहिँ सबै साइडमा लगाएर चाहिँ अब खोलिदिउँ है त। मोबाइल वानप्लसको मोबाइल, 23,000 मोबाइल वानप्लसको रहेको छ। ओ माई गड, देख्न सक्नुहुन्छ एकदम ग्लसी टाइपको फिनिस रहेको छ, ग्लसी टाइप डिजाइन दिएको छ। हेर्दा चाहिँ एकदम राम्रो नै रहेको छ। यो चाहिँ आई थिङ्क ब्लू अथवा ब्ल्याक कुन कलर भन्छ होइन, हेर्दा चाहिँ एकदम फिनिस चाहिँ एकदम राम्रो रहेको छ। एकदम समाउँदा चाहिँ एकदम कडै एकदम राम्रै फिल हुन्छ भनौँ न होइन। सुरुमा चाहिँ यसलाई बुट गरौँ, अनि त्यसपछि चाहिँ अरू कुरा गरौँला नि होइन। वानप्लस पावर्ड बाई एन्ड्रोइड भनेर आइसकेको छ। अब यो बुट हुने बेलासम्म चाहिँ यसको आउट ओभर भ्यूको कुरा गरौँ। ब्याकमा चाहिँ तपाईँहरूले चाहिँ 13+2+2 मेगा पिक्सलको चाहिँ ट्रिपल क्यामेरा रहेको छ, अनि त्यसैको साइडमा चाहिँ फ्ल्यास लाइट रहेको छ भने त्यही पछाडिपट्टि नै फिङ्गरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ। अनि त्यसै गरी मैले भनि नै हालेँ वानप्लसको लोगो, अनि त्यसै गरी वानप्लसको ब्रान्डिङ रहेको छ भने, त्यसै गरी राइट ह्यान्ड साइडमा चाहिँ पावर बटन रहेको छ, अनि तलपट्टि चाहिँ स्पिकर ग्रिल, अनि टाइप सी पोर्ट, 3.5mm हेडफोन ज्याक, अनि त्यसै गरी माइक्रोफोन रहेको छ भने, त्यसै गरी लेफ्ट ह्यान्ड साइडमा चाहिँ भोलुम अप डाउन बटन पाउन सक्नुहुन्छ, अनि त्यसैको माथि चाहिँ सिम ट्रे रहेको छ, हाइब्रिड रहेको छ, डेडिकेटेड चाहिँ रहेको छैन। मोबाइल चाहिँ स्टार्ट भइसकेको छ, अब यसलाई चाहिँ सेटअप गरौँ है त।
फाइनली मोबाइल चाहिँ सेटअप भइसकेको छ, सेटअप कम्प्लिट भइसकेको छ है। अब सुरुमै सबभन्दा कडा लाउने भनेको यहाँ एक्सको अक्सिजन ओएस नै रहेको छ। अब राम्रो कुरा भनेको यो प्राइस रेन्जमा चाहिँ यही अक्सिजन ओएस नै रहेको छ, एउटा पनि बढी एड्स ब्लोटर्सहरू चाहिँ केही पनि रहेको छ, एड्सहरू चाहिँ केही आउँदैन, अनि त्यसै गरी ब्लोटर्सहरू पनि प्रि इन्स्टलेबहरू केही रहेको छैन। सबभन्दा कडा लाउने चाहिँ मलाई यही नै रहेको छ। ल अब चाहिँ सुरुमा चाहिँ यसको डिस्प्लेकै कुरा गरौँ। डिस्प्ले चाहिँ 6.5 इन्चको चाहिँ आइपिएस एचडी प्लस डिस्प्ले रहेको छ, तर डिस्प्ले ब्राइटनेस लेभलहरू अनि त्यसै गरी त्यस्तो एचडी प्लस जस्तो खाले चाहिँ फिलिङ्स चाहिँ आउँदैन सिधै भन्नुपर्दा चाहिँ है। भ्युइङ एङ्गलहरू यताउता पनि सबै एकदम ठिकठाक नै रहेको छ। अनि त्यसै गरी यसमा चाहिँ एउटा राम्रो भनेको चाहिँ 90 हर्जको रिफ्रेस रेट पनि पाउन सक्नुहुन्छ। 90 हर्जको चाहिँ डिस्प्ले रहेको छ, मैले भनि नै हालेँ, यो चाहिँ मैले 60 हर्जमा चलाएको छु भने 90 हर्जमा चेक गरौँ कतिको होइन, कतिको नोटिस हुने खाले रहेको छ, अथवा भन्नको लागि मात्र दिएको हो कि होइन। नोटिस हुन्छ, इजिली नोटिस हुन्छ है, सिधै भन्नुपर्दा चाहिँ एकदम ब्रान्डेड नै नोटिस हुन्छ। अब एउटा भनेको चाहिँ यो प्राइस रेन्जमा चाहिँ 90 हर्ज रिफ्रेस रेट दिएको छ, त्यही नै राम्रो मान्नुपर्छ। अनि अब यसको मैले चाहिँ फिङ्गरप्रिन्ट हालिदिइसकेको छु, फिङ्गरप्रिन्ट चेक गरौँ है। त पोजिसन पनि मलाई चाहिँ अलिकति यतातिर अलि तल भयो चाहिँ, तल भएको भए चाहिँ अझै ठिक हुन्थ्यो, तर अलि माथि भयो चाहिँ फिल भयो, एकदम राम्रो नै रहेको छ। तर त्यस्तो फास्ट चाहिँ भन्दिनँ म चाहिँ, त्यस्तो फास्ट चाहिँ लागेन मलाई चाहिँ। अब यसको क्यामेराको कुरा गरौँ होइन, क्यामेरा चाहिँ 13+2+2 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ। एक दुईवटा फोटो पनि हालिदिइहालौँ, त्यस्तो धेरै एक्सपेक्ट त गरेको छैन, तर अब अक्सिजन यसको अप्टिमाइजेसनले गर्दा पनि राम्रो आउँछ कि भन्ने आश गरौँ होइन। तर के भन्ने, त्यस्तो राम्रो चाहिँ आएन सिधै, फर्स्ट इम्प्रेसन नै मलाई त्यस्तो क्यामेरामा चाहिँ त्यस्तो राम्रो लागेन। म्याक्रो त मलाई अलिकति पनि मन परेन, तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अनि त्यसै गरी ब्याकग्राउन्ड ब्लरहरू यताउता चाहिँ एकदम ठिक नै भन्नुपर्छ, तर त्यस्तो राम्रो क्यामेरा पनि मलाई त्यस्तो राम्रो चाहिँ लागेन, एकदम ठिकै। तर यो प्राइस रेन्जमा कम्पिट गर्ने खाले क्यामेरा चाहिँ रहेको छैन, एकदम नर्मल फोटो खिच्दा पनि तपाईँहरूले फोटोको लागि लिनुहुन्छ भने चाहिँ नलिनु नै भन्छु। मेन 13 मेगापिक्सलको क्यामेरा पनि त्यस्तो राम्रो चाहिँ लागेन, बरु योभन्दा चाहिँ पोको M2 बेस्ट छ मलाई लागेसम्म चाहिँ। क्यामेराको कुरा गर्ने हालियो होइन, अब यसको पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ पर्फर्मेन्स चाहिँ स्न्यापड्रागनको 460 पाउन सक्नुहुन्छ, जुन चाहिँ 11 NM बेस्ट प्रोसेसर रहेको छ रहन त। तर त्यस्तो अब यो प्राइस रेन्जमा 30 हजारको प्राइस रेन्जमा यस्तो दिनु भनेको चाहिँ मलाई अलिकति पनि मन परेन। अनि त्यसै गरी अब नर्मल युज गर्दा चाहिँ तपाईँहरूलाई त्यस्तो फिल नहोला होइन, तर अलिकति चाहिँ स्लो नै फिल भयो मलाई चाहिँ। अब गेमको त म कुरा गर्दै गर्दिनँ होइन, स्न्यापड्रागनको 460 23 हजारमा चाहिँ यदि गेमिङको लागि किन्छु, म OnePlusकै ठुलो फ्यान हौ, गेमिङकै लागि किन्छु भने पनि सिधै नो नै भन्छु म चाहिँ। यो चाहिँ गेमिङको लागि, अनि त्यसै गरी नर्मल टास्कहरू गर्दा पनि त्यस्तो फास्ट चाहिँ त्यस्तो राम्रो चाहिँ लागेन, योभन्दा चाहिँ Redmi 9 Power नै ठिक छ। अब यसको ब्याट्रीको कुरा गर्नुपर्दा ब्याट्री चाहिँ 5000 mAh ब्याट्री पाउन सक्नुहुन्छ, विथ 18 वाटको फास्ट चार्जर रहेको छ, जुन चाहिँ टाइप सी चार्जर नै रहेको छ। अब एउटा चाहिँ ब्याट्रीमा चाहिँ एकदम राम्रो नै भन्नुपर्छ, तै पनि अब अहिले त 15-18 हजारकै फोनमा पनि दिइरहेको हुन्छ। ल अब आजको लागि चाहिँ भिडियो यही नै रहेको छ है। अब यसको मेन कन्क्लुजनमा जानुपर्दा चाहिँ अब होइन, मलाई केही चाहिँदैन, सिर्फ OnePlusको ब्रान्डिङ भएको अनि अक्सिजन ओएस नै चाहिन्छ भन्नुहुन्छ भने चाहिँ अब यस्तै त्यस्तै खाले कस्टमरहरूको लागि बनाएको फोन हो यो चाहिँ, अरू कस्टमरको लागि भन्दा पनि। अब फिचरिस्टिक फोन चाहिन्छ भने चाहिँ यो चाहिँ सिधै नो नै भन्न चाहन्छु म चाहिँ, त्यस्तो राम्रो चाहिँ एउटा पक्ष पनि लागेन मलाई चाहिँ। ल अब आजको लागि चाहिँ भिडियो यही नै रहेको छ, OnePlus Nord N100 चाहिँ यही नै रहेको छ। यदि खरिद गर्न चाहनुहुन्छ भने OnePlusकै फोन, यस्तो सस्तो प्राइस रेन्जको फोन नै खरिद गर्न चाहनुहुन्छ भने त यहाँ मोबाइलहरूसँग आइसकेको छ है, गएर भिजिट गरेर खरिद गर्न सक्नुहुन्छ। तर यदि होइन मलाई फिचरिस्टिक फोन चाहिन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूको लागि होइन। ल अब आजको लागि चाहिँ भिडियो यहीँ एन्ड गरिदिउँ, अब अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप भ्युइङ।